नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म माया पाण्डे। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। संसदमा सरकारको नीति तथा कार्यक्रममाथि छलफल जारी। नागरिकता विधेयकदेखि रोकिएको निजगढ विमानस्थलसम्मको चर्चा। काठमाडौँ महानगर प्रमुखमा विजय बालन शाहको छुट्टै किसिमको र्याली, फरक शैलीले काम गरे सङ्केत। नवनिर्वाचित काठमाडौँ महानगर प्रमुख शाहसँग नागरिकका अपेक्षा धेरै, काम गरेर खाने वातावरण बनाइदिन श्रमिकको याचना। इरानको अवदानमा 10 तले व्यापारिक भवन भत्किँदा 19 जनाको मृत्यु, 37 जना घाइते। र आइपिएल क्रिकेटको दोस्रो क्वालिफायरमा आज राजस्थान र बेङ्गलोर भिड्ने, विजेताले फाइनलमा गुजरातसँग खेल्ने। ग्लोबल न्यूज अब विस्तारमा। प्रतिनिधि सभामा सरकारको पेश गरेको नीति तथा कार्यक्रममाथिको छलफलमा आज नागरिकता विधेयकदेखि अदालतको आदेशले रोकिएको निजगढ विमानस्थलसम्मको चर्चा भएको छ। प्रतिपक्षका सांसदले आगामी आम चुनावलाई प्रभाव पार्ने गरी कार्यक्रम ल्याएको भन्दै सरकारको आलोचना समेत गरिएको छ। प्रतिनिधि सभामा सरकारले पेश गरेको नीति तथा कार्यक्रममाथि शुक्रबारको बैठकमा समेत छलफल जारी रह्यो। शुक्रबारको बैठकमा एमाले सांसद ईश्वर पोखरेलले चुनाव प्रभावित पार्न नागरिकता विधेयक अगाडि बढाउन खोजिएको आरोप लगाए। उनले सत्ताको दुरूपयोग गरेर चुनावमा धाँधली गरिएको समेत आरोप लगाएका छन्। केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारले नागरिकता समस्यालाई समाधान गर्ने उद्देश्य ल्याएको अध्यादेशलाई किन अघि बढ्न दिएन? निर्वाचनलाई प्रभावित बनाउने हिसाबले अहिले यो विषयलाई फेरि नक्कली हिसाबले ल्याइँदै त छैन? मेरो प्रश्न हो यो। किनभने विगतका यो गठबन्धन सरकार गठबन्धनका गतिविधिको आधारमा म यो प्रश्न गर्न चाहन्छु। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका सांसद माधव कुमार नेपालले बाराको निजगढमा बन्ने अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा सर्वोच्च अदालतले रोक लगाउनु गलत भएको टिप्पणी गरे। उनले काठमाडौँको विकल्पको रूपमा धेरै अध्ययन गरेर निजगढमा विमानस्थल बनाउन लागेको भए पनि रोकिनु दुःखद भएको बताए। निजगढमा विमानस्थल बनाउने कुरालाई रोक लगाउनुबाट निर्णय भएछ। यो कस्तो देश भएछ हाम्रो? हामीले यत्रो यो विमानस्थलको बारेमा हामीलाई सबै थाहा छ कि धेरै लामो समयसम्म छलफल गरेपछि झन्डै 1995देखि यो प्रक्रिया अगाडि बढेर 10वटा स्थानको गहिरो अध्ययन गरेर त्यसपछि सबभन्दा उपयुक्त स्थान भनेको यही निजगढ हो भन्ने कुरालाई ल्याएर अनि त्यहाँ जम्मा 8000 हेक्टर जमिनमा विमानस्थलको निम्ति आवश्यक पर्ने र वनको पनि विनाश नगरेर त्यसलाई व्यवस्थापन गरेर अनि त्यहाँ विमानस्थल बनाउने भन्ने कुरा भइसकेपछि अहिले फेरि रोकिएको कुरा सुनिन्छ। यो मास्टर प्लान तयार भइसकेको स्थितिमा, EIA तयार भइसकेको अवस्थामा गहिरो अध्ययन गरेर झन्डै 3 अरब रुपियाँ नेपाल नागरिक उड्डयन प्राधिकरणले खर्च गरिसकेको अवस्थामा, जग्गाहरू अधिग्रहण गरिसकेको अवस्थामा अझै त्यसैको लागि नै 2 खरब रुपियाँको फास्ट ट्र्याक त्यति खर्च भइसकेको स्थितिमा फास्ट ट्र्याक त्यही कामको निम्ति बनाउने अवस्थामा अहिलेको निम्ति जम्मा 1900 हेक्टरभित्र 4000 मिटरको रनवे बनाएर त्यसलाई काम अगाडि बढाउन सकिने अवस्थामा रोकिएको कुरा सुन्नमा आयो। बडो दुःख लाग्यो मलाई। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र लिङदेनले सरकारले ल्याएको नीति तथा कार्यक्रममा मन्त्री र सत्तापक्षका सांसदहरूको चुनाव लक्षित कार्यक्रम मात्रै भएको आरोप लगाए। उनले रासायनिक मल किन्न नपाएका किसानले अर्को वर्ष पाउने सुनिश्चितता नभएको जिकिर समेत गरे। नीति कार्यक्रमभित्र मैले मेरो गाउँका मानिसहरू जो अब बर्खा लाग्न लाग्यो, खेतीबाली लगाउने बेला भयो, पैसा तिरेर 1 बोरा युरियाको मल किन्न पाउँदैनन्। तिनीहरूको बारेमा यहाँ कहाँ छ यो नीति कार्यक्रममा? म त्यो खोज्छु कि यो साल त भएन, अर्को साल त कमसेकम अब मल पाउने कुराको सुनिश्चितता छ, कहीँ देखिन्न। नीति कार्यक्रमले त्यस्तो विषयहरू छुनुपर्ने हो कि होइन र प्राथमिकताहरू कसरी निर्धारण हुन्छन्?
लोकतान्त्रिक समाजवादी पार्टीका सांसद राजेन्द्र महतोले काठमाडौँ महानगरपालिकामा विजयी स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह परिवर्तनको संकेत भएको बताए। नेपालमा शोषण र उत्पीडनको पापको घडा भरिसकेको भन्दै अब परिवर्तनको विकल्प नरहेको जिकिर गरे। यो बालेन्द्र शाह के हो? त्यो परिवर्तनको संकेत, जनताले खोजेको परिवर्तन त्यो संकेत हो। आज म बधाई दिन्छु यही मञ्चबाट काठमाडौँवासीलाई। परिवर्तनको संकेत त्यो बालेन्द्र शाहलाई बधाई दिन चाहन्छु। परिवर्तनको संकेत हो, त्यो अरू केही होइन। यो कुरा बुझ्नुपर्छ। त्यो टिकापुर, त्यो कैलाली हेर्नुपर्छ। जनताले भने थियो रेशम चौधरी अपराधी होइन, यहाँको सरकारले जेलमा राख्यो। अहिले जनता फेरि टिकापुर त्यहाँ कैलालीको जनताले भन्यो होइन, अपराध होइन, अधिकार पहिचानको लागि लडेको थारूको त्यसलाई जेलमा कोचेर राख्ने। परिवर्तन के? अब त्यो जनता मतदान गरे लोकतान्त्रिक तरिकाबाट। अब के त्यो जेल आएर जेल तोडेर रेशम चौधरीलाई निकाल्ने त्यहाँबाट? यो राज्यले के चाहेको? यो सरकारले के चाहेको? अरे पापका घरा भरेपछि त फुट्छ। पापको घरा भरिसक्यो नेपालमा, अन्याय अत्याचारको शोषण उत्पीडनको घरा भरिसकेका छ। परिवर्तन हुन्छ यो देशमा। सरकारले जेठ 10 गते संसदमा पेश गरेको नीति तथा कार्यक्रममाथिको छलफल बिहीबारदेखि शुरू भएको हो। जेठ 15 गते बजेट पेश गर्नुअघि छलफल सक्ने सरकारको तयारी छ। अन्तिममा प्रधानमन्त्री शेरबहादुर देउवाले सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने संसद सचिवालयले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ। ठूला दलका 2 उम्मेद्वारलाई हजारौं मतले पछि पार्दै स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको प्रमुख निर्वाचित हुनुभयो। यससँगै शाहले काठमाडौँलाई विश्वकै सुन्दर सहर बनाउने घोषणा गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाको मेयर पदमा बालेन्द्र शाह विजयी भएका छन्। र्यापरको रूपमा परिचित स्ट्रक्चरल इन्जिनियर बालेन्द्र शाहले स्वतन्त्र उम्मेदवारी दिएसँगै चर्चाको शिखरमा थिए। उनले कुल खसेको मतको 32% अर्थात् 61,767 मत ल्याएर विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी गठबन्धनका उम्मेद्वार सिर्जना सिंहले 38,341 मत ल्याएकी छन्। मतगणना सुरु भएदेखि नै अटुट अग्रता कायम गरी विजयी भएका बालेन्द्र शाहले काठमाडौँलाई विश्वकै सुन्दर सहर बनाउने घोषणा गरेका छन्। निर्वाचनको जुन परिणाम आएको छ यसलाई चाहिँ हामीले हाम्रो एउटा विजय भन्दा पनि हाम्रो एउटा कार्यको सुरुवात हुनेछ। यो अबको 5 वर्षमा हाम्रो भिजन, हाम्रो एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ र सम्पूर्ण नगरवासी उपस्थित सबै हाम्रा साथीभाइहरू, हाम्रो परिवारजन, हाम्रो अब पुरै यो नगर काठमाडौँ महानगरलाई नै एउटा परिवारको रूपमा हामीले अब लिएका छौँ। सधैँ परिवार नै थियो, अब सधैँ परिवार नै रहेछ। हामी सबैजना मिलेर अब काठमाडौँलाई एउटा चाहिँ सुन्दर, विश्वकै, देशकै मात्रै नभएर विश्वकै सुन्दर सहर, विश्वकै उत्कृष्ट सहर बनाउनलाई चाहिँ हामी सबैले सहकार्य गर्नेछौँ भन्ने आशा राखेको छ। काठमाडौँ महानगरपालिकावासीले 32 वर्षीय युवा र्यापरको रूपमा परिचित स्ट्रक्चरल इन्जिनियर बालेन्द्र शाहलाई नयाँ मेयरको रूपमा छनौट गरेका छन्। स्थापित दलका उम्मेद्वार द्वय सिर्जना सिंह र केशव स्थापितले लज्जास्पद हार बेहोरेका छन्। बालेन्द्रको जितसँगै उनका समर्थकहरूले काठमाडौँका विभिन्न स्थानमा विजयी र्याली समेत निकालेका छन्। मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह निर्वाचित भए पनि 19 वटा ओडामा भने कांग्रेस विजयी भएको छ। नेकपा एमाले 12 वटा ओडामा जित निकाल्दा नेकपा एकीकृत समाजवादीले भने एउटा ओडा जितेको छ। नेकपा माओवादी केन्द्रले भने काठमाडौँ महानगरको कुनै पनि ओडामा जित्न सकेन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा कविन्द्र तिमल सिन्हा, काठमाडौँ। काठमाडौँ महानगरपालिकाको प्रमुखमा निर्वाचित भएपछि बालेन्द्र शाहले फरक शैलीको र्याली निकाल्नु भएको छ। देशभर विजयी उम्मेद्वारले प्रतिस्पर्धी उम्मेद्वार विरुद्ध नाराबाजी गर्दै विजय उत्सव मनाइरहेका बेला बालेनले भने काठमाडौँको सवारी प्रभावित नहुने गरी र्याली निकालेर नयाँ सन्देश दिनुभएको छ। आफ्ना मतदातालाई धन्यवाद दिन भन्दै काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाहले फरक शैलीको धन्यवाद र्याली आयोजना गरेका छन्। बिहान 8 बजे राष्ट्रिय सभागृहबाट निकालिएको धन्यवाद र्याली महानगरका 32 वटै वडाको विभिन्न स्थानमा पुगेको थियो। काठमाडौँ महानगरको मेयर पद जित्ने पक्का भएपछि बालेन्द्र शाहले विजय जुलुस ननिकाल्न भन्दै फेसबुकमा लेखेका थिए।
आफ्ना मतदाताहरूलाई धन्यवाद दिन भन्दै बालेनले विजय जुलुस मनाउन काठमाडौँ बाहिरबाट उपत्यका नआउन समेत समर्थकहरूलाई अपिल गरेका थिए। सवारी जाम नहोस् भन्दै उनले फरक शैलीको धन्यवाद र्याली निकालेका हुन्। हिजोसम्म हामी स्वतन्त्र मात्र थियौँ, आज तपाईहरू सबैको भइसकेको छु म। अब तपाईहरूको पब्लिक प्रोपर्टी हो म। आजदेखि तपाईहरूको दिगो विकासको लागि, यो महानगरको दिगो विकासको लागि हामी सबैजनाले सहकार्य गर्नेछौँ। हामीले अघि पनि भन्यौँ, हामी धेरै बोल्ने भन्दा काम गर्ने र राजनीतिलाई चाहिँ राजनीति नभएर हामीले विकासको नाम दिएका छौँ। हामीले विकास गर्छौँ, दिगो विकास गर्छौँ। सुमन सलामीजीले भन्नुभएको जस्तो मौलिकता राखेर विकास गर्छौँ। अभियानको अहिलेसम्मको सफलताका लागि खुसियाली प्रकट गर्ने नै हो भने पनि आफू रहेकै क्षेत्रमा धन्यवाद र्याली गर्न बालेनले यसअघि नै आग्रह गरेका थिए। धन्यवाद र्यालीमा बालेन शाहका समर्थकका साथै सर्वसाधारणको उपस्थिति रहेको थियो। नवनिर्वाचित मेयर बालेन्द्र शाहले फरक शैलीको धन्यवाद र्याली आयोजना गरी आफूले फरक काम गर्ने संकेत गरेका छन्। उनले काठमाडौँ महानगरलाई प्रविधि मैत्री बनाउने घोषणा समेत गरिसकेका छन्। देशका कतिपय स्थानमा विजयी उम्मेद्वारले प्रतिस्पर्धी उम्मेद्वार विरुद्ध नाराबाजी गर्ने गरेका बेला बालेनले भने नयाँ शैली अपनाएका हुन्। ग्लोबल टेलिभिजनका लागि कविन्द्र तिमल सिन्हा, काठमाडौँ। लौरो चुनाव चिन्ह लिएर उठेका बालेन शाहले काठमाडौँ महानगर प्रमुखमा ठूला दलका नेतालाई 23,000 भन्दा बढी मतले हराउनुभयो। विजय भएसँगै उहाँलाई प्रतिस्पर्धीदेखि राजनीतिक दलका शीर्ष नेताले समेत शुभकामना दिएका छन्। लौरो चुनाव चिन्ह लिएर उठेका बालेन्द्र शाहले स्थापित दलका उम्मेद्वारलाई 23,000 बढी मतले पराजित गर्दै काठमाडौँ महानगरपालिकाको मेयर बनेका छन्। स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको जितसँगै नेपाली राजनीति तरङ्गित बनेको छ। शीर्ष नेता सर्वसाधारणदेखि उनका प्रतिद्वन्द्वीहरूले बालेन शाहलाई शुभकामना दिएका छन्। उनका प्रतिद्वन्दी द्वय सिर्जना सिंह र केशव स्थापितले मेयरमा निर्वाचित बालेन्द्र शाहलाई बधाई साथै शुभकामना दिएका छन्। लोकतान्त्रिक अभ्यासको परिणामलाई हार्दिकतापूर्वक स्वीकार गर्ने र निर्वाचित मेयरलाई सकारात्मक काममा रचनात्मक साथ र सहयोग गर्ने प्रतिबद्धता व्यक्त उनीहरूले गरेका छन्। विजयी हुने गरी मत ल्याउन नसके पनि आफूले नगरवासीको मन जित्न सकेको मेयरका उम्मेद्वार सिर्जना सिंहले बताएकी छन्। मेयर पदमा पराजित केशव स्थापितले हरेक कमी कमजोरीमा निरन्तर खबरदारी गरिरहने बताएका छन्। यता बालेन पत्नी सबिना काफ्लेले भने अब सबैको बालेन भएको भन्दै मेयरमा निर्वाचित भएपछि गर्वले छाती फुलेको र शिर उचालिएको प्रतिक्रिया दिएकी छन्। घरभित्रबाट जितेर हिँडेको मानिसको बाहिर कहिल्यै हार हुँदैन। म तिमीलाई कहिल्यै हार्न दिने छैन। मेरो हरेक प्रार्थनामा तिम्रो सफलता हुनेछ, उनी लेख्छिन्। सबिनाको यो बधाई सन्देशमा धेरैजनाले एउटा सफल पुरुषको पछाडि नारी हुनुको सन्दर्भ उल्लेख गरेका छन्। यता बालेन्द्रसँगै मेयरमा प्रतिस्पर्धा गरेका स्वतन्त्र उम्मेद्वार सुमन सायमी भने विजयी र्यालीमा सँगसँगै हिँडिरहेका छन्। मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 61,767 मतका साथ निर्वाचित हुँदा मेयरका प्रत्याशी द्वय सिंह 38,341 मतका साथ दोस्रो र केशव स्थापित 38,117 मतका साथ तेस्रो स्थानमा रहेका छन्। ग्लोबल टेलिभिजनका लागि कविन्द्र तिमल सिन्हा, काठमाडौँ। शपथ ग्रहण गरेको दिनबाटै वीरगञ्ज महानगरका प्रमुख राजेश मानसिंहले काम सुरु गर्नुभएको छ। चुनावका बेला भोट माग्दा स्थानीयसँग गरेको बाचा अनुसार महानगर प्रमुख सिंहले वीरगञ्जको घण्टाघरदेखि माइस्थानसम्मको सडक मर्मत गर्ने काम सुरु गर्नुभएको हो। एमालेबाट मेयरको उम्मेद्वार बनेका पूर्व मेयर विजय कुमार सरावागीलाई पराजित गरेका वीरगञ्जका मेयर राजेश मानसिंहले शपथ लिएकै अर्को दिनबाट काम सुरु गरेका छन्। निर्वाचित भएपछि पदभार ग्रहण गर्दै उनले पहिलो निर्णयबाटै वर्षौंदेखि जीर्ण रहेको वीरगञ्जको घण्टाघरदेखि माइस्थानसम्मको सडक मर्मतको काम सुरु गराएका हुन्। मर्मत गर्ने निर्णय गरेसँगै सडक मर्मतको काम सुरु भइसकेको छ। यस महानगरपालिका अन्तर्गत पावर हाउस चौक तथा घण्टाघर वरिपरिका क्षेत्रका सडकहरू लामो समयदेखि मर्मत सम्भार नहुँदा सार्वजनिक आवागमनमा कष्टकर भई दिनादिनै दुर्घटना लगायत जोखिमहरूमा वृद्धि हुँदै गएको तथा सडक विभाग अन्तर्गत व्यापारिक मार्ग विस्तार आयोजना बदलैयाबाट मर्मत सम्भारको लागि भएको पोलपत्र हाल प्रक्रियामा नै रहेको तथा उक्त प्रक्रिया सम्पन्न भई मर्मत सम्भारको कार्य सञ्चालन हुन लामो समय लाग्ने र उक्त कार्यको प्रतीक्षा गरी बस्दा जनधनको क्षति लगायत विभिन्न जोखिम वृद्धि हुँदै जाने भएको हुँदा तत्काल यस कार्यालयबाट सडक विभागबाट अनुमति प्राप्त भए पश्चात लागत इस्टिमेट गरी तत्काल मर्मत सम्भार गर्ने निर्णय प्रत्यक्ष गरेको छ भन्ने एउटा 7 दिनभित्र काम सकिने गरी मर्मतको काम अघि बढेको महानगरले जनाएको छ। यसअघि वीरगञ्जको पावर हाउस क्षेत्रमा
जीर्ण बनेको मुख्य सडक निर्माणको काम हुनेछ। वर्षौंदेखि मर्मत सम्भार नहुँदा शास्ति खेपिरहेका नगरवासीलाई परिवर्तनको प्रत्याभूति दिलाउन मुख्य सडक मर्मतको काम अघि बढाइएको मेयर सिंहले बताएका छन्। यसअघिका मेयर विजय कुमार सरावागीले सडक आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भन्दै मर्मत नगरिदिँदा नगरवासीले हैरानी खेप्नु परेको स्थानीयको भनाइ छ। सबभन्दा पहिले हामी यो राजमानजीले हाम्रो मेयरमा जो हुनुहुन्छ उहाँले हिजो पहिले उहाँ चुनाव लड्नुभन्दा अगाडि नै उहाँले भन्नुभयो कि म शपथ ग्रहण लिएको 24 घण्टाभित्रमा दिनले एउटा 24 घण्टाभित्र न्याय महसुस गराउँछु भनेर त्यो अनुसार सडकले राम्रो प्रगति लिएछ। जुन यो कुरा 5 वर्षदेखि नहुन गइरहेको चिज खाल्डाखुल्डी एकदम हामीले समस्या भोग्नु परिरहेको थियो, तर उहाँले शपथ ग्रहण लिएदेखिबाट सडक बनिरहेको एकदमै खुसी लागिरहेछ। धेरै शास्ति बोकिरहेको थियौँ। अब हिजोदेखि हाम्रो राजमानजी शपथ लिँदैखेरि यो रोड बनाउनुमा धेरै हामीलाई खुसी लागिरहेछ। हामी यति न दुःख भोगिरहेको थियौँ कि मान्छेहरू हिँड्दै हिँड्दै खसिरहेको थियो रोडमा, धेरै खाल्डोहरू थियो। अहिले हामीलाई धेरै खुसी लागिरहेछ। भन्न एकदमै राम्रो भयो कि अब हामी महिना वर्षौँदेखि घन्टा गर्दैले माइलस्टोनसम्म मोटरसाइकल या अटोमा जेमा जाँदाखेरि ढाँचु देहमा बडीमा एकदमै नराम्रो। म त के भन्नु, अब जो पैदल यात्री छ, साइकल यात्री छ, अटोवाला छ, तिनीहरूलाई एकदमै गाह्रो हुन्थ्यो। अब हाम्रो यो सडक बनिरहेको छ घन्टा घरदेखि माइलस्टोनसम्मको। म मेयर साहबलाई धन्यवाद र उपमेयर साहबलाई पनि धन्यवाद दिन चाहन्छु। निर्वाचित भएका सिंहले सडक मर्मतसँगै महानगरवासीले अब विद्युत महसुल छुट पाउनुका साथै सिँचाइ मिटर निशुल्क प्रयोग गर्न पाउने भएका छन्। महानगरभित्र बसोबास गर्ने 10,924 घरधुरीको घरेलु मिटरमा हुने मासिक 30 युनिटसम्मको न्यूनतम शुल्क र इनर्जी शुल्क महानगरले नै भुक्तानी गर्ने निर्णय समेत सिंहले गरेका छन्। त्यसबाहेक महानगरभित्र रहेका 470 वटा कृषि मिटरको सम्पूर्ण शुल्क महानगरले नै बेहोर्नेछ। सबै निर्णय आगामी साउनदेखि कार्यान्वयन हुने जनाइएको छ। ग्लोबल टेलिभिजनका लागि वीरगञ्जबाट आबिद हुसेनको रिपोर्ट। काठमाडौँको मुहार फेर्ने सपना बोकेका मेयर बालेन शाह निर्वाचित हुँदा सडकमा व्यवसाय गर्नेहरू बढी नै उत्साहित देखिएका छन्। सडक पेटीमा व्यापार गर्दा महानगर प्रहरीले दुःख दिने गरेको भन्दै उनीहरूले बालेन निर्वाचित भएपछि निर्बाध रूपमा व्यापार गर्न पाउने अपेक्षा राखेका छन्। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह निर्वाचित भएका छन्। उनी निर्वाचित भएपछि काठमाडौँवासी उत्साहित समेत देखिन्छन्। कुलीन वर्गदेखि सडकमा सानो व्यवसाय सञ्चालन गर्दै आएकाहरू समेत बालेन निर्वाचित हुँदा अपेक्षा समेत आफ्नै गरेको देखिएको छ। काभ्रे स्थायी घर भएका काठमाडौँमा भारी बोकेर गुजारा चलाइरहेका विरोध गौतमको समेत बालेनसँग यस्तै अपेक्षा छ। अब तेल बढ्ने, मर्तेल बढ्ने, अब रासनहरू बढ्ने, तेल तपाईँको अब 165मा तेल पाइन्थ्यो भनेदेखि अब अहिले आधा लिटरकै 165 पुगिसक्यो। अब 60 रुपियाँमा 30 रुपियाँ लिटर तेल पाइन्थ्यो भने अहिले मट्टीतेल चाहिँ 165 पुगिसक्यो। पेट्रोल त्यस्तै, अब अहिले हिँडडुल गर्न पनि तपाईँको थुप्रो लाग्ने भयो। अब यहाँ कोटेश्वर पुग्दाखेरि 15 रुपियाँ पुग्थ्यो भने अहिले 35 रुपियाँ लाग्ने भयो। काठमाडौँका सडकमा सानो व्यवसाय सञ्चालन गर्नेहरू धेरै छन्, तर तिनै साना व्यापारीहरूलाई महानगर प्रहरीले बेला बेलामा दुःख दिने गरेको छ। बालेन निर्वाचित भएपछि अहिले भोगिरहेको समस्या समाधान हुने अपेक्षा गरेको बताएका छन्। उहाँले गरिदिए राम्रै हुन्छ जस्तो गर्छ भने जस्तो लाग्छ। उहाँले गरिदिए भए हामीलाई धेरै राम्रो हुन्थ्यो। गरिब गुरुवाले गरी खान पाउँथ्यो, बुढाबुढीले दुःखले गर्ने त हो नि हामीले, होइन? सुख लाभ यस्तो फाटफुटमा हिँड्नै पर्दैन थियो होला। काठमाडौँकै सडकमा मकै पोलेर जीवन निर्वाह गर्दै आएकी अर्की एक महिलालाई पनि महानगर प्रहरीले दिने दुःख अन्त्य हुने आशा रहेको बताइन्। एउटा व्यवस्थित गरेर फाटफुटमा बस्नेलाई जो आए पनि गर्ने त्यस्तो गरेर भएन, होइन? दिन्छ नि, भागे गर्नुपर्छ, कतिचोटि कुदै गर्नुपर्छ, कति दुःख हुन्छ। यहाँ यी तातो कराई लिएर कुद्नुपर्छ हामीहरूले। त्यसबाहेक काठमाडौँमा अव्यवस्थित पार्किङदेखि भद्रगोल ट्राफिक व्यवस्थापनमा समेत बालेनको भूमिका काठमाडौँवासीले खोजेको देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। अब पालो ग्लोबल भोइसको।
जनप्रतिनिधिसँग काठमाडौँ महानगरपालिकावासीका धेरै अपेक्षा रहेको छ। ठूला दलका उम्मेद्वारबाट त्यो अपेक्षा पूरा हुने नदेखेर उनीहरूले यसपटक स्वतन्त्र उम्मेद्वार बालेन शाहलाई अत्याधिक मतले विजयी गराइदिए। यसै सन्दर्भमा काठमाडौँको सडक आसपास कर्मक्षेत्र बनाएकाहरूलाई ग्लोबल भोइसमा आज हामीले सोधेका छौँ, नयाँ नगर प्रमुखबाट के अपेक्षा गर्नुभएको छ? राम्रै होला अब होइन, अब हाम्रो युवा आउनु भएको छ, उहाँबाट हेरौँ अब उहाँले भनेका वचन कतिका पुरा गर्नुहुन्छ, के गर्नुहुन्छ, जति युवा लागेका छन् कसरी विकास गर्नुहुन्छ त्यो हेर्नै छ नि। अझै टिममा जानै छैन अहिले भएकै होइन, गर्नु होला, उहाँको कार्य सफल राम्रो होस् हुनुपर्छ, अथवा युवालाई प्रोत्साहन दिन पनि पर्छ। बालेन शाह भन्ने स्वतन्त्र व्यक्ति हो, उहाँले भन्नुभएको छ म सबै कुरा गर्न सक्छु भन्ने हिसाबले आउनु भएको छ। उहाँको कन्सेप्ट योजनाहरू हेर्दाखेरि महानगरले जस्तो मान्छे खोजेको थियो त्यो मान्छे उहाँ हो भन्न हामी सक्छौँ अहिले। अब उहाँले जुन चुनावमा उठ्नुभन्दा अगाडि उठाएका कुराहरू छन् नि, जति पनि कुराहरू छन् नि होइन, उहाँको भिजन छ नि, उहाँको भिजनलाई हेरेर नै अब यङ जेनेरेसनलाई भनेर अहिलेको मान्छेहरूले अरू पार्टी साटी छोडेर उहाँलाई भोट दिए होइन। यदि उहाँले अब उहाँलाई काम गर्न देलान् नदेलान् होइन मान्छेहरूले, अब उहाँले 4-5वटा 6-7वटा मात्रै उहाँले गरेको कुराहरू गरे पनि इनफ हुन्छ क्या काठमाडौँमा विकास। जस्तै उहाँको भिजनहरू, त्यो सबै भिजनहरू पुरा गर्नुहुन्छ जस्तो लाग्छ मलाई। र उहाँले चाहिँ तपाईँको जस्तै उहाँलाई अरू टिमले पनि साथ दिनुपर्छ होइन। उहाँले अब अहिले अरू पार्टीको दलको नेताहरूले उहाँलाई काम नगर्न दिन पनि सक्नुहुन्छ, किनकि उहाँ हिट हुनुहुन्छ भनेर त्यस्तो पनि हुनसक्छ। तर यस्तो बेलामा एउटाले जित्ने भनेर गर्नु भएन कि सबै दलकोले साथ दिनुपर्छ जस्तो लाग्छ मलाई। अब हामीले नयाँ मेयरबाट त अपेक्षा गर्ने भनेको सबैभन्दा पहिला त काठमाडौँको यो फोहोर व्यवस्थापन हुनु पर्यो पहिलो नम्बरमा। दोस्रो नम्बरमा यहाँको समस्या भनेको पानीको होइन, त्यस पछाडि बाटोघाटो अलिकति यो जुन देखिरहेछ ट्राफिक जाम, यिनलाई हटाउनलाई के गर्ने, व्यवस्थापन कसरी गर्ने। अब यो ट्राफिक जाम यहाँको सबैभन्दा ठुलो समस्या चाहिँ अहिले भएको छ। अब त्यसलाई अलिकति यो जुन आइतबार बिदा छ, आइतबार बिदाले अझ समस्या ल्याइदिएको छ, किनभने 5:30 देखि 7 बजे सबै जाम छ, व्यापारीको पनि बन्द गर्ने टाइम चाहिँ। पुराना मेयरहरूलाई चाहिँ केही पनि भनौँ न, उनी आफैमा ज्ञान भएका त्यति थिएनन्। अब यो मेयरको विशेषता भनेको सबै विज्ञलाई राखेर आफू पनि एक विज्ञले दिएको सल्लाह पनि राइट र रङ भनेर छुट्याउन सक्ने एउटा खुबी छ जस्तो लाग्छ होइन। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ, अब बाँकी न्युज। सशस्त्र प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी रञ्जन कोइराला पक्राउ परेका छन्। सर्वोच्च अदालतले फैसला उल्टाएको भोलिपल्टै प्रहरीले कोइरालालाई पक्राउ गरेको हो। कोइरालालाई काठमाडौँको बानेश्वरबाट आज साँझ पक्राउ गरेको नेपाल प्रहरीका प्रवक्ता विष्णु कुमार केसीले जानकारी दिनुभयो। 10 वर्ष अघि श्रीमती गीता ढकालको हत्या गरेको अभियोगमा काठमाडौँ जिल्ला अदालतले जन्मकैदको सजाय सुनाएको थियो। उच्च अदालतले त्यसलाई सदर गरेपछि उनी सर्वोच्च अदालत पुगेका थिए। गत असारमा सर्वोच्च अदालतले उनको सजाय घटाउने फैसला गरेको थियो। त्यसपछि उनी गत साउन 14 गते दिल्ली बजार कारागारबाट रिहा भएका थिए। महान्यायाधीश वक्ताको कार्यालयले त्यसविरुद्ध सर्वोच्चमा पुनरावलोकन गरेको थियो। त्यसमाथि भएको सुनवाईमा बिहिबार सर्वोच्च अदालतको पूर्ण इजलासले कोइरालाको कैद घटाउने फैसला उल्टाएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाली समाज विचलनतिर गइरहेको बताउनु भएको छ। शहीद कृष्ण सेन इच्छुको 20औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले नेपाली समाज विचार र निष्ठाको आधारमा चल्न छाडेको बताउनुभयो। उहाँले क्षणिक व्यक्तिगत स्वार्थको निम्ति समाजमा अस्वस्थ प्रतिस्पर्धा भइरहेको टिप्पणी गर्नुभयो। निष्ठाको आधारमा होइन, कुनै एउटा महान र उदात्त उद्देश्य अगाडि राखेर त्यसको निम्ति समर्पण, त्यसको निम्ति त्यागको आधारमा होइन, क्षणिक व्यक्तिगत स्वार्थको निम्ति अस्वस्थ प्रतिस्पर्धामा हाम्रो समाज गइरहेको भान हुन्छ हामी सबैलाई। अध्यक्ष दाहालले नयाँ खालको अनुसन्धान, आविष्कार र अभियानको खोजीमा केन्द्रित हुन आवश्यक रहेको बताउनुभयो।
गृहमन्त्री बालकृष्ण खाडले बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण जस्ता जघन्य अपराध हुनै नदिने गरी कानून तर्जुमा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रिय मानवाधिकार आयोगको 22औं वार्षिक उत्सवको अवसरमा काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री खाडले बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण जस्ता घटनाका दोषीलाई कानूनी दायरामा ल्याउन सरकारले सुरक्षा संयन्त्रलाई प्रभावकारी ढंगले परिचालन गरेको बताउनुभयो। उहाँले आयोगका सबै सिफारिस कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु। उहाँले अधिकारको पूर्ण प्रत्याभूतिका लागि कानूनी शासन र लोकतन्त्रको दृढीकरणमा जोड दिन सबैलाई प्रतिबद्ध हुन आह्वान गर्नुभयो। लोकतन्त्र, मानवाधिकार, कानूनी शासन एक अर्काका परिपूरक छन्। कानूनी शासनको अवलम्बन र लोकतन्त्रको सुदृढीकरणले मात्र मानवाधिकारको प्रत्याभूति हुने भएकोले सोको अवलम्बनमा सरकार र सम्पूर्ण सरकारहरूको प्रतिबद्धता आवश्यक रहेको छ। गृहमन्त्री खाडले राष्ट्रिय मानवाधिकार आयोगको स्वायत्तता र स्वतन्त्रलाई आज नआउन नदिन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। त्यसका लागि सरकारले आवश्यक कानून परिमार्जन गर्न संसदमा विधेयक पेश गरेको उहाँको भनाइ छ। राष्ट्रिय मानवाधिकार आयोगले चालू आर्थिक वर्षको वैशाख महिनासम्ममा 112वटा मानव अधिकार हननको उजुरी दर्ता भएको बताएको छ। राष्ट्रिय मानवाधिकार आयोगको 22औं वार्षिक उत्सवको अवसरमा आज आयोजित कार्यक्रममा अध्यक्ष टोपबहादुर मगरले चालू आर्थिक वर्षको वैशाख महिनासम्म 112 उजुरी परेको र 339वटाको निर्णय गरेको जानकारी दिनुभयो। अध्यक्ष मगरले महिला अधिकार, जातीय विभेद, बाल अधिकार र विकासका अधिकारका विषयमा आयोगमा बढी उजुरी आउने गरेको बताउनुभयो। वैशाख महिनासम्ममा आयोगमा मानवाधिकार हननका 112 उजुरीहरू दर्ता भएका छन्। मानवाधिकार हनन भएका भनी आयोगमा परेका उजुरीमध्ये चालु आबमा 339वटा उजुरीमा निर्णय भएको छ, जसमा जीवनको अधिकार, न्याय प्रशासन, महिला अधिकार, बाल अधिकार, जातीय विभेद र विकासका अधिकार लगायतका विषयहरू रहेका छन्। अध्यक्ष मगरले भूकम्पबाट क्षतिग्रस्त आयोगको भवन पुनर्निर्माण गर्नका लागि सरकारको ध्यान आकर्षण पनि गराउनुभयो। उहाँले मानवाधिकारको प्रत्याभूति दिलाउन सरकारले कार्यदल गठन गरी काम अघि बढाएकोमा खुशी समेत व्यक्त गर्नुभयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले निजगढ विमानस्थल नबनाउनु भन्ने सर्वोच्चको आदेश गलत भएको आरोप लगाउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री झाँक्रीले सर्वोच्चले गरेको यो निर्णय कुन आधारमा टेकेर गरेको निर्णय हो भन्दै प्रश्न गर्नुभयो। उहाँले अदालतले रुख फाड्ने कुरा, जग्गा अतिक्रमण गरेर बसेकाहरूको कुरालाई समातेर गरेको निर्णय भए त्यसको विकल्प खोज्न सकिने, तर यो निर्णय कसैको प्रभावमा आएर गरेको निर्णय भएको आरोप लगाउनुभयो। मन्त्री झाँक्रीले सबै न्यायाधीशहरू प्रधान न्यायाधीश हुने लाइनमा रहेको भए संसदमा आएर सामना गर्न समेत चुनौती दिनुभयो। किनभने प्रत्येक न्यायाधीश यदि प्रधान न्यायाधीश हुने लाइनमा छन् भने पार्लिमेन्टमा आएर फेस गर्नुपर्छ। त्यो भनेको पब्लिकलाई फेस गर्नु हो। हाम्रो संविधानमा भएको धेरै राम्रो व्यवस्था हो यो र पहिलोचोटि भयो यो। मन्त्री झाँक्रीले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार संसदमा गरेको सम्बोधनमाथि पनि प्रश्न उठाउनुभयो। उहाँले अध्यक्ष ओलीले गरेको सम्बोधनको कुनै तुक नरहेको टिप्पणी समेत गर्नुभयो। अब बिजनेस न्यूज। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले उपसमितिहरूलाई 10 दिनभित्रमा प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। समितिको शुक्रबार बसेको बैठकले समितिको वार्षिक प्रतिवेदन संसदमा बुझाउनु पर्ने भएकाले विभिन्न उपसमितिहरूले समितिलाई बुझाउनु पर्ने प्रतिवेदन 10 दिनभित्र बुझाउन निर्देशन दिएको हो। उपसमितिहरूले समितिलाई प्रतिवेदन बुझाइसकेपछि समितिको वार्षिक प्रतिवेदन संसदमा पेश गर्ने निर्णय गरिएको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति विमल प्रसाद श्रीवास्तवले बताउनुभयो। हुनको निमित्त आजको बैठकले निर्णय गर्यो र त्यो प्रतिनिधि के अरे ती उपसमितिहरूको प्रतिवेदन प्राप्त भएपछि पुनः बैठक बसी संसदमा वार्षिक प्रतिवेदन पेश गर्ने भन्ने निर्णय गरियो। अर्को विभिन्न मन्त्रालयहरूको विषयमा यो समितिमा परेको निवेदन अनुसार
हाल सदन चलिरहेको हुनाले र बजेट सेसन भएको हुनाले सम्बन्धित मन्त्रालयमा आवश्यक कारबाहीको लागि पठाइदिने। समितिले विभिन्न मन्त्रालयका विषयमा समितिमा परेको निवेदन अनुसार आवश्यक कारबाहीका लागि संसदको बजेट सेसन सकिएपछि सम्बन्धित मन्त्रालयमा पठाउने बताइएको छ। यो सँगै सम्बन्धित मन्त्री, सचिव तथा आवश्यक पदाधिकारीहरूलाई समितिमा बोलाएर छलफल गर्ने पनि निर्णय गरेको छ। सरकारले पेट्रोलियम पदार्थमा लागेको कर घटाउने गृह कार्य गरेको छ। मन्त्री परिषद बैठकले सैद्धान्तिक सहमति दिएपछि अर्थ मन्त्रालयले पूर्वाधार र भन्सार कर बापत प्रति लिटर 10 रुपैयाँ कर घटाउने तयारी गरेको हो। मन्त्री परिषदको बैठक मार्फत पेट्रोल र डिजेलमा प्रति लिटर 10 रुपैयाँ कर घटाइने सैद्धान्तिक सहमति भएको अर्थ मन्त्रालयले जनाएको छ। स्रोतका अनुसार पूर्वाधार बापत 5 रुपैयाँ र भन्सार शुल्क 5 रुपैयाँ गरी 10 रुपैयाँ घटाइनेछ। बजेट मार्फत त्यसलाई सम्बोधनको तयारी गरिएको छ। खाना पकाउने ग्यासमा भने कुनै शुल्क नघटाइने भएको छ। यसअघि नेपाल आयल निगमले सरकारसँग लिटरमा 15 रुपैयाँ कर घटाउन प्रस्ताव गरेको थियो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्दै गर्दा हाल नेपालमा पेट्रोलको मूल्य प्रति लिटर 180, डिजेल र मट्टीतेलको 163 रुपैयाँ पुर्याइएको छ। केही दिन अघि भारत सरकारले पनि कर कटौती गरी इन्धनमा राहत प्रदान गरेको थियो। अत्याधिक करका कारण इन्धनको मूल्य अचाकले भएको भन्दै चर्को आलोचना भएपछि सरकारले केही कर घटाउन लागेको हो। हप्ताको अन्तिम कारोबारको दिन आज शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्सी आज 15.82 अङ्कले घटेर 2223.78 बिन्दुमा झरेको हो। आज होटल र पर्यटन बाहेक सबै समूहको शेयर घटेको छ। नेप्सी घटे पनि हिजोको तुलनामा कारोबार रकम भने केही बढेको छ। 223 वटा कम्पनीको 41,40,000 किता शेयर 1 अर्ब 29 करोड 89 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै प्रभु बैंकको 17 करोड 60 लाख रुपैयाँको शेयर किनबेच भयो। आज 7 वटा कम्पनीको शेयर 3% भन्दा धेरै घटेको छ। बजार घटे पनि रुरु जलविद्युत परियोजनाको शेयर 6% भन्दा धेरैले बढेको छ। अब पालो इन्टरनेशनल न्यूजको। इरानको दक्षिण पश्चिमी सहर अबादानमा 10 तले व्यापारिक भवन भत्किँदा 19 जनाको मृत्यु भएको छ। अरू 37 जना घाइते भएका छन्। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको इरानको अर्ध सरकारी समाचार संस्थाले जनाएको छ। व्यस्त सहरमा निर्माणाधीन भवन भत्किँदा फँसेकाहरूको उद्धारका लागि सुरक्षाकर्मी सहित झण्डै 2000 जना परिचालन गरिएको छ। इरान सरकारले उद्धार कार्य जारी राखेको जनाएको छ। पाकिस्तानमा कृषि स्रोतहरूको अभिवेकी योजना र अव्यवस्थाले देशमा चरम खाद्य अभाव देखिएको छ। ग्रामीण क्षेत्रमा जनसङ्ख्याको ठूलो हिस्सा भोकमरीमा छ। अधिकार र सुरक्षाका लागि अन्तर्राष्ट्रिय फोरमले जनाएअनुसार देशमा खाद्य असुरक्षाका लागि जिम्मेवार विभिन्न कारकहरूमध्ये मुद्रास्फीति र भ्रष्टाचार गम्भीर चिन्ताको विषय बनेको छ। पाकिस्तानको घट्दो आमदानीसँगै खाद्यान्नको मूल्यमा भएको वृद्धिले धेरै पाकिस्तानहरूलाई खाद्यान्नमा असुरक्षित बनाएको छ। विश्व खाद्य कार्यक्रमका अनुसार किफायती पोषण आहार प्राप्त गर्न ठूलो चुनौती देखिएको छ। WHA कफीको अनुसार लगभग 43% पाकिस्तानीहरू खाद्यान्नमा असुरक्षित छन्। गम्भीर कृषि नीति निर्माण संस्था र राम्रो सरकारको अभावले पनि पाकिस्तानमा खाद्य सुरक्षामा बाधा पुगेको छ। यसबाहेक देश सन् 2021मा भ्रष्टाचार धारणा सूचाङ्कमा 180 देशहरूमध्ये 140औं स्थानमा रहेको छ। अब स्पोर्ट्स न्यूज। अखिल नेपाल फुटबल संघ एन्फाको आसन्न निर्वाचनका 21 पदका लागि कुल 54 जनाको उम्मेदवारी परेको छ। जेठ 6 देखि 12 गतेसम्म मनोनयनका लागि तोकिएको समय सीमाभित्र अध्यक्षका लागि 3 सहित 54 जनाले उम्मेदवारी दर्ता गराएको निर्वाचन समितिले जनाएको छ। आगामी असार 6 गते हुने एन्फाको 21औं साधारण सभा तथा केन्द्रीय निर्वाचनबाट 1 अध्यक्ष, 1 वरिष्ठ उपाध्यक्ष, 4 उपाध्यक्ष र 15 सदस्य, 2 महिला अनिवार्य गरी 21 जना
निर्वाचित हुनेछन्। निर्वाचनका लागि वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेङवाङ छुट्टा छुट्टै प्यानल बनाएर होमिएका छन्। वरिष्ठ उपाध्यक्षका लागि 2 तथा 4 उपाध्यक्षका लागि 8 जनाको दावेदारी परेको छ। सदस्यमा 5 महिला सहित कुल 41 जनाको मनोनयन परेको छ। सदस्यमा दुवै पक्षबाट 13 जनाले उम्मेदवारी दर्ता गराउँदा केहीले स्वतन्त्र रूपमा मनोनयन दर्ता गराएका छन्। महिलातर्फ पनि 5 जनाले स्वतन्त्र रूपमा मनोनयन दर्ता गराएका छन्। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको दोस्रो क्वालिफायरमा आज राजस्थान रोयल्स र रोयल च्यालेन्जर्स बेंगलोर खेल्दैछन्। खेल राति 7:45 बजे अहमदाबादमा सुरु हुनेछ। आजको विजेता टोली फाइनलमा पुग्नेछ। पहिलो क्वालिफायरमा राजस्थानलाई 7 विकेटले हराउँदै गुजरात टाइटन्स फाइनलमा पुगिसकेको छ। प्रतियोगिताको नियमअनुसार राजस्थानले एलिमिनेटरको विजेता बेंगलोरसँग क्वालिफायर खेल्ने मौका पाएको हो। बेंगलोर एलिमिनेटरमा लखनऊ सुपर जायन्ट्सलाई 14 रनले हराउँदै क्वालिफायरमा पुगेको हो। फाइनल खेल आइतबार अहमदाबादमा हुनेछ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। संसदमा सरकारको नीति तथा कार्यक्रममाथि छलफल जारी। नागरिकता विधेयकदेखि रोकिएको निजगढ विमानस्थलसम्मको चर्चा। काठमाडौँ महानगर प्रमुखमा विजयी बालेन शाहको छुट्टै किसिमको र्याली। फरक शैलीले काम गर्ने संकेत। नवनिर्वाचित काठमाडौँ महानगर प्रमुख शाहसँग नागरिकका अपेक्षा नै धेरै। काम गरेर खाने वातावरण बनाइदिन श्रमिकको याचना। इरानको अबादानमा 10 तले व्यापारिक भवन भत्किँदा 19 जनाको ज्यान गयो, 37 जना घाइते। र आइपिएल क्रिकेटको दोस्रो क्वालिफायरमा आज राजस्थान र बेंगलोर भिड्ने। विजेताले फाइनलमा गुजरातसँग खेल्ने। हवस् त ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।